प्रभुको पर्वतमा ओक्लेर यकोबको परमेश्वरको भवनमा जाउँ, यकोबको परमेश्वरको भवनमा जाउँ। बाटो पवित्रताको बाटो, यहाँ एउटा राजमार्ग एउटै बाटो पवित्रताको बाटो, वही अशुद्ध जन त्यहाँ बाट बहिर्न पाउने छैन, बाटो हिँड्नेहरू मूर्ख भए पनि बिराउने छैन, दाम तिरी छुट्याएकाहरू मात्र त्यसमा हिँड्न सक्ने छन्, दाम तिरी छुट्याएकाहरू मात्र त्यसमा हिँड्न सक्ने छन्। आऊ हामी परम प्रभुको पर्वतमा ओक्लेर यकोबको परमेश्वरको भवनमा जाउँ, यकोबको परमेश्वरको भवनमा जाउँ। प्रभुका जनले दाऊदलाई भने परमेश्वरको भवनमा जाउँ, प्रभुका जनले दाऊदलाई भने परमेश्वरको भवनमा जाउँ, तब उनी अति नै आनन्दित भए प्रभुको भवनमा जान, कारण प्रभुको चोकमा एक दिन हजार दिन भन्दा उत्तम छ, दुष्टताको तम्बुमा बस्न भन्दा ढोके हुनु असल हो, दुष्टताको तम्बुमा बस्न भन्दा ढोके हुनु असल हो। आऊ हामी परम प्रभुको पर्वतमा ओक्लेर यकोबको परमेश्वरको भवनमा जाउँ, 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 यकोबको